टिका पनि लाएन बिचरा आमा बुवाले त्यसको त्यही टिका लगाइदियो अरे एयरपोर्ट पनि यस्तो छ गाइस गाह्रो छ यार दसैँको दिन नै अब विदेश जानु पर्यो नेपाल नेपाल हाम्रो नेपालीहरूको जिन्दगी म यहाँ चाबी यही छ यार यति खाएर मात्रै हुँदैन आज त सुँगेर पनि पेट भर्नुपर्छ यसरी सुँग्ने अनि आज पेट भरिन्छ अनि मासु खाएपछि चाहिँ पुरा पेट भरिन्छ अलिक कम खानुपर्छ त हिँड ल्याएको 2 किलो मासु बरु ठुसेपछि भुँडो नदुखेर के घुँडो दुख्छ त साथीको भिसा थियो नि त पहिलेदेखि ट्राई गरेर थियो यार अब गयो अब छोडेर गइहाल्यो अघि त्यहाँ सौरीको त्यही पनि लग्ने भयो अहिले क्यामेरा हेर्नु म आफै कुक म्यान हो नि त कुकुर म्यान होइन के कुक म्यान हेलो गाइज गुड मर्निङ वेलकम टु माई न्यू भ्लग के छ तपाईँहरूको हाल खबर आई होप तपाईँहरू सबैजना चाहिँ सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु आज चाहिँ दसैँको दिन सबैलाई ह्याप्पी दसैँ होइन आज चाहिँ तपाईँहरू कसरी चाहिँ दसैँ मनाउँदै हुनुहुन्छ कमेन्ट गर्नु होला हाम्रो चाहिँ भर्खर उठेको अब चाहिँ सफाइ गर्नु पऱ्यो त्यसपछि टिका सिका बनाएर चाहिँ तयारी गर्नुपर्नेछ सो सबैजनालाई देश तथा विदेशबाट मेरो ब्लग हेर्ने सब सम्पूर्णलाई दसैँको शुभकामना मासु यो दसैँमा मासु नखाइकन जान्छ जस्तो लागेको थियो तर चाहिँ मासु चाहिँ खान पाइयो होइन पुरै खसीको मासु रहेछ खसीको तपाईँहरू सोच्नु होला बाख्राको होइन खसीको हेर्नुहोस् पुरै रातो छ क्या छ यसपालिको दसैँमा चाहिँ मासु कम छ होइन यति खाएर मात्रै हुँदैन आज त सुँगेर पनि पेट भर्नुपर्छ यसरी सुँग्ने अनि आज पेट भरिन्छ अनि मासु खाएपछि चाहिँ पुरा पेट भरिन्छ यो तरिका चाहिँ सबैले अप्नाउनु होला खाने हो लाली लगाऊ त मासु चाहिँ एकदमै मिठो रहेछ होइन म आफै कुक म्यान हो नि त कुकुर म्यान होइन के कुक म्यान मैले चाहिँ नाइसकेँ होइन अब चाहिँ ढोकामा टिका लगाउनु पर्छ घरको मुली मान्छे लाउनु पर्छ अरे घरको मुली मान्छे चाहिँ म भएँ होइन त्यही भएर चाहिँ टिका लगाउनु पर्छ यो सर्ट चाहिँ तपाईँले जान पहिचान होला किनभने पोहोर दसैँमा नि मैले यही सर्ट लगाएको थिएँ अहिले पनि यही सर्ट लगाएको छु राम्रो छ सर्ट त्यही भएर नयाँ किन्ने त पैसा छैन त्यही भएर चाहिँ पुरानै सर्ट लगाएको यस्तै हो गाइस आफूसँग जे छ त्यसैमा रमाउनु पर्छ अर्काको हेर्दा हुँदैन मेरो छोरी चाहिँ यस्तै मेरो छोरी पनि पुरानै कपडामा होइन बाबा तर पनि पुरानो कपडा भने मेरो छोरी एकदमै खुसी छ कि होइन तिमी भएको छैन खुसी भर्खर त खुसी छु भन्थ्यौ त ए खुसी छ भन आज चाहिँ दसैँको दिन होइन अनि कहाँ गएर आएको हो अरे एयरपोर्टसम्म यार अनि के काम पऱ्यो हो एयरपोर्टमा साथीको भिसा थियो नि त पहिलेदेखि ट्राई गरेर थियो यार अब गयो अब छोडेर गइहाल्यो गाई यस्तो दुःख छ हेर्नु न अब नजाओस् पनि कसरी होइन कति वर्षदेखि सायद ट्राई गरे होला अब आज दसैँ ढाई वर्ष आज दसैँको दिन आएर रहेछ फिजा यस्तो छ हामी परदेशीको जिन्दगी खत्तम छ क्या होइन आज दसैँ पनि नमानिकन विदेश एयरपोर्ट त्यहाँ नेपालगञ्ज एयरपोर्ट पुगाओस् आज फ्लाइट छ भन्दै थियो अहिले नेपालगञ्ज गयो टिका पनि लगाएन बिचरा आमा बुवाले त्यसको त्यही टिका लगाइदियो अरे एयरपोर्टमा यस्तो छ गाइस गाह्रो छ यार दसैँको दिन नै अब विदेश जानु पर्यो नेपाल हाम्रो नेपालीहरूको जिन्दगी म यहाँ चाबी यही छ यार भर्खर एयरपोर्ट पुऱ्याएर यो प्यान्ट फिटिङ आफू त दसैँ मनाउनु पऱ्यो नि अब साथी गयो पनि त्यही पनि होइन गाह्रो आफ्नो दसैँ छ म चाहिँ बारीमा छु बारीमा किन छु भनेदेखि चाहिँ अब ढोकामा टिका लगाउने टाइम भयो होइन त्यही भएर यो चाहिँ दुब हो अब म चाहिँ पाती खोज्दैछु पाती चाहिँ चिनेको छैन मैले कहाँ छ 1 घन्टादेखि खोजेको छु भेटिएको छैन अब हाम्रो चाहिँ दसैँको टिका लाग्दैछ यहाँ चाहिँ यो कसैलाई पनि धेरै नदिनु होला पाँच रुपियाँ 5 रुपियाँ पनि धेरै हुन्छ जस्तो छ दसैँको दिन किन हानु भनेर मात्रै नत्र यस्तो झपड हान्न मन छ नि मान्छे चाहिँ यत्रै कुरा गर्छ यात्रा यो टिका लगायो तिमी भोक लगाएर बिहान यत्रो थाल भात खाएर पनि ल्याउनु मलाई 100 रुपियाँ ल्याउनु तपाईँले 100 रुपियाँ
मन बनाइ देऊ न भाइर भएर नदेऊ पनि के नासिस त अघि दिया 100 रुपैया त्यही पनि लग्ने भइहाले भाइ लगाउ लगाउ चार चोटी भयो चार चोटी लान के भन्न म लगाइदिन्छु ल तिमी नदेऊ म पनि दिन्न पैसा पर कति रुपैया दिनु टिको लाग्यो बेसी ब्याग नै लागी थिए भाइ ल ढोक देऊ अब जिउ ल्या टिको लाइन्छ मासु कति खायो मासु दिएनन् गाइज ओहो मासु जगोबर हाम्रो चाहिँ टिका सिका चाहिँ भइसक्यो अब चाहिँ हल्का फोटा खिच्ने होइन त्यसपछि अब मासु भात चाहिँ सम्काउनु पर्छ आज अलि माजल पो घन्काउँछन् र के मासु भात सम्काउँछन् र चाहिँ होइन एकदमै दुःख लाग्यो आज दसैँको दिन एकजना साथी चाहिँ विदेश उडेको रहेछ होइन जो हाम्रो भिडियोमा देखाएको थियो तपाईँलाई त्यो साथी त्यही लगभग दुई तिन वर्षदेखि चाहिँ ट्राई गरिरहेको रहेछ होइन विदेश जान चाहिँ अब नभएको अहिले चाहिँ हेरौँ न यस्तो भइदियो कि दसैँको दिन नै पुरा उसको भिजा रहेछ त्यही भएर चाहिँ एउटा साथीले चाहिँ बिहान छोडेर आयो होइन दुःख लाग्यो आज चाहिँ हाम्रो के प्लानिङ थियो भिडियो सिडियो बनाउने तर त्यो प्लानिङ चाहिँ चौपट भयो तर पनि ठिकै छ जिन्दगी यस्तै हो अनि दसैँ त अर्को साल मनाए पनि भइगयो तर आफ्नो दुःख पनि हेर्नु पऱ्यो नि त है तिमीलाई आमाले टिका लगाएर कति दिनुभयो उहाँ दियो नि मलाई पेप्सी खान्छु हामी चाहिँ होइन घर चाहिँ टिको लगाइसक्यौँ खाना पनि खाइसक्यौँ अब चाहिँ यहाँ तल मामा घर चाहिँ टिको लगाउन जाँदैछौँ यहाँनिर घर छ यो चाहिँ क्यामेरा फोटो खिच्ने यहाँ पनि फोटो खिच्ने कार्यक्रम हुन्छ सो यस्तै छ दसैँको दिन घाम एकदमै चर्किरहेछ मजा आइरहेको छ हिँड्न अलिक कम खानुपर्छ त हिँड ल्याएको 2 किलो मासु बरु ठुसेपछि भुँडो नदुखेर के घुँडो दुख्छ त यहाँ पुगिसक्यौँ यो हेलो गाइज रमाइलो गरेर आउन के रमाइलो हुन्छ रक्सी छैन यहाँ चाहिँ लगभग टिका लगाउने ठाउँ बियरले बिगार्छ हो रक्सीले बिगार्छ मेरा चस्मा खो दिया तूने हाँ तेरे को इंडिया जानने दूंगा मैं हेलो गाइस ये हमें पैसे मिले हैं ये पीछे हमारी मामी खड़ी है जो पता नहीं कहाँ देख रही है और ये मामू दशहरा बना रहे हैं हेलो गाइस मेरा सिर भर दिया देखो और वहाँ देखो देखा देखा रहा हूँ मामा तो खतरा आई है तो ये लोग यहाँ पे पिक्चर्स क्लिक कर रहे हैं दो मिनट हटने पे कुछ बोलना चाहोगे आप ये बोलूँगा कि कुछ नहीं बोलना चाहता कैसा लगा आपको यहाँ पे आके मुझे बहुत अच्छा लगा तुझे कैसा लगा मेरे को तो बहुत अच्छा आई एम वेरी सरप्राइज्ड सी यू मी टू हेलो मैम आप कुछ बोलना चाहेंगी